ओ नमस्ते, म प्रेक्षा पराजुली। योभन्दा अगाडिको एपिसोडमा मैले हजुरहरूलाई अध्याय 3 कर्मयोगको बारेमा धेरै कुराहरू जानकारी गराएको थियो। साथसाथै आज चाहिँ म हजुरहरूलाई अध्याय 4 दिव्य मन श्रीमद् भागवत यथारूपको बारेमा केही कुरा जानकारी साथसाथै त्यहाँ रहेका दिव्य ज्ञानको बारेमा हजुरहरूलाई भन्छु है त। परमात्मा कृष्ण सम्पूर्ण जीवात्माका परम आश्रय हुनुहुन्छ र यो आश्रयलाई त्याग्यो भने जीव मायाद्वारा मोहित हुन पुग्दछ। किनभने मायामा परेपछि उसले आफूलाई कृष्ण भन्दा भिन्न सम्झिन थाल्दछ। बस यही नै पूर्ण ज्ञान हो। भौतिक स्वरूपका विभिन्न मापदण्ड अन्तर्गत रहँदा जीवले कृष्णलाई बिर्सिन्छ, तर जब यस्ता मोहग्रस्त जीव कृष्ण भावनामा सम्पर्कमा आउँदछन् अनि आफूहरू पूर्ण मुक्तिका पथमा आइपुगेको कुरा उनीहरूले थाहा पाउँदछन्। यो कुराको पुष्टि श्रीमद् भागवत 2.10.6 मा यसरी गरिएको छ। मुक्तिको अर्थ हो आफूलाई कृष्णको नित्य दास सम्झेर आफ्नो स्वाभाविक अवस्थामा रहनु। यदि तिमी सम्पूर्ण पापीहरू भन्दा पनि महापापी मानिएका छौ भने पनि दिव्य ज्ञान रूपी ढुङ्गामा चढ्यौ भने यो दुःखको सागरलाई सजिलै पार गर्न सक्नेछौ। अर्थात् कृष्णसँग रहेको आफ्नो सम्बन्धको स्वाभाविक स्थितिको ज्ञान गर्न अति उत्तम कुरा हो। यसले अज्ञानको सागरमा पौडिरहेको मानिसलाई पनि उसको जीवन सङ्घर्षबाट तुरुन्त माथि उठाउँदछ। यो भौतिक जगतलाई कहिले अज्ञानको सागर मानिन्छ भने कहिले डढेलो लागेको जङ्गल। जतिसुकै सिपालु पौडी खेलाडी किन नहोस्, यदि ऊ समुद्रमा छ भने उसको जीवन सङ्घर्ष साह्रै कठोर हुन्छ। यसरी समुद्रमा पौडिँदै जीवनका लागि सङ्घर्ष गरिरहेको व्यक्तिलाई कसैले अलि अगाडि गएर समुद्रबाट बाहिर निकालिदिन्छ भने त्यो व्यक्ति उसको सबैभन्दा ठुलो रक्षक मानिन्छ। भगवानबाट प्राप्त हुने पूर्ण ज्ञान नै मुक्तिको मार्ग हो। भगवान श्रीकृष्ण भावना रूपी ढुङ्गामा अत्यन्त सजिलै छ, तर कृष्ण भावना मृत रूपी ढुङ्गा पनि अत्यन्त सजिलो छ, तर सँगसँगै यो अत्यन्त महान तथा गम्भीर पनि छ। हे अर्जुन, जसरी जलिरहेको आगोले सुकेको दाउरालाई खरानी पारिदिन्छ हो, त्यसै गरी ज्ञान रूपी अग्निले भौतिक कर्मका समस्त फललाई ढाकिएर भस्म पारिदिन्छ, डढाएर भस्म पारिदिन्छ। अर्थात् आत्मा र परमात्मा सम्बन्धी पूर्ण ज्ञान र त्यस ज्ञानको सम्बन्धलाई यहाँ जलेको आगोसँग तुलना गरिएको छ। यो ज्ञान रूपी अग्निले समस्त पाप कर्मका फललाई मात्र पुण्य कर्मका फललाई पनि ढाकिदिन्छ। कर्म फलका धेरै अवस्थाहरू छन्। पुण्य कर्मका फललाई पनि डढाइदिन्छ। कर्म फलका धेरैवटा अवस्थाहरू छन्। शुभारम्भ अवस्थाहरू छन्, ती हुन् शुभारम्भ, बीज, सञ्चित आदि। तर जीवात्मालाई आफ्नो स्वरूपको ज्ञान हुनासाथ कर्म फलहरू चाहे ती पूर्ववर्ती कर्म हुन चाहे पूर्ववर्ती सबै भस्म हुन्छन्। वैदिक साहित्यमा अर्थात् बृहदारण्यको निषदमा
भनिएको छ। साध्य साधनी अर्थात् मानिसले पाप तथा पुण्य दुवै प्रकारका कर्मफलमाथि पाप तथा पुण्य दुवै प्रकारका कर्मफलमाथि विजय प्राप्त गर्दछ। यस संसारमा दिव्य ज्ञान जतिको महान र पवित्र वस्तु अरू केही नै छैन। यस्तो ज्ञान सम्पूर्ण योगको पाकेको फल हो, जो व्यक्ति भक्ति सेवामा सक्षम र पूर्ण हुन्छ। त्यसैले यथा समय आफैभित्र योग ज्ञानको आस्वादन गर्दछ। अर्थात् जब हामी दिव्य ज्ञानका सम्बन्धमा कुरा गरिरहेका हुन्छौँ, त्यति बेला हाम्रो प्रयोजन आध्यात्म ज्ञानसँग हुन्छ। हुन पनि दिव्य ज्ञान जस्तो महान र विशुद्ध वस्तु अरू केही छैन। अज्ञान नै हाम्रो बन्धनको कारण हो भने ज्ञान मुक्तिको कारण हो। यो ज्ञान भक्ति सेवाको परिपक्व फल हो। यस किसिमको दिव्य ज्ञानको अवस्थामा पुगेका व्यक्तिका लागि अरू ठाउँमा शान्ति खोज्नु पर्ने आवश्यकता नै रहँदैन। त्यस्ता व्यक्तिले आफैभित्र शान्तिको आस्वादन गरिरहेका हुन्छन्। अर्को शब्दमा भन्ने हो भने ज्ञान तथा शान्तिको अवसान कृष्ण भावनामा पुगेर हुन्छ। जुन श्रद्धालु व्यक्ति दिव्य ज्ञानका लागि समर्पित छ र जसले इन्द्रियहरूलाई वशमा राखेको छ, त्यही नै यो ज्ञान प्राप्त गर्ने आधिकारिक व्यक्ति हो र यस्तो ज्ञान पाउन साथ उसले तुरुन्तै आध्यात्मिक शान्ति प्राप्त गर्दछ। अर्थात् भगवान कृष्णमा दृढ विश्वास राख्ने व्यक्तिले नै यस किसिमको कृष्ण भावना भावित ज्ञान प्राप्त गर्न सक्दछ। कृष्ण भावना भावित भएर कर्म गर्नाले नै परम सिद्धि पाउन सकिन्छ भनेर विचार गर्ने व्यक्ति नै श्रद्धावान मानिस हो। यस्तो ज्ञान श्रद्धा र भक्तिले पाउन सकिन्छ र हरे कृष्ण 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 हरे हरे साथसाथै हरे राम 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 हरे हरे यो मन्त्रको जाप गर्नाले पनि उक्त ज्ञान प्राप्त हुन्छ। किनभने यसरी भगवानको नाम जाप गर्दा हृदयभित्र जमेको सम्पूर्ण भौतिक मैलोपना सफा हुन्छ। यसबाहेक मानिसले आफ्ना इन्द्रियहरूलाई संयममा पनि स्वयं राख्नु पर्दछ। जुन मानिस कृष्ण प्रति श्रद्धावान छ र जसले आफ्ना इन्द्रियहरूलाई स्वयंमा राख्दछ, त्यसले छिट्टै नै कृष्ण भावना मृतको पूर्ण ज्ञान प्राप्त गर्दछ। शास्त्रप्रति शङ्का गर्ने अज्ञानी र श्रद्धाविहीन व्यक्तिले ईश्वरीय चेतना प्राप्त गर्न सक्दैन। त्यस्तो व्यक्ति तल झर्दछ। संशयी व्यक्तिले न त यस लोकमा सुख पाउँदछ न त परलोकमा नै। अर्थात् भगवत गीता सम्पूर्ण प्रामाणिक शास्त्रहरूमध्ये सर्वश्रेष्ठ हो। जो व्यक्ति पूर्णतया पशु तुल्य छन्, तिनमा न प्रामाणिक शास्त्रप्रति कुनै श्रद्धा हुन्छ न त शास्त्रको ज्ञान नै। कतिपयलाई शास्त्रको केही ज्ञान हुन्छ र यदाकदा शास्त्रीय वचनहरू उच्चारण पनि गर्दछन्, तापनि तिनीहरूमा ती वचनहरूप्रति वास्तविक विश्वास हुँदैन। कतिपय मानिसहरू जसले भगवत गीतालाई शास्त्रका रूपमा श्रद्धा त गर्दछन् तर भगवान कृष्णको पूजा आराधनामा विश्वास गर्दैनन्। यस्ता व्यक्तिहरू कृष्ण भावना मृतमा रहन सक्दैनन् र पतित हुन्छन्। माथि उल्लेखित सबै प्रकारका व्यक्तिहरू जो श्रद्धालु छैनन् र सधैँ शङ्का मात्र गरिरहन्छन्, तिनीहरूको कहिले पनि आध्यात्मिक प्रगति नै हुँदैन। भगवान र भगवानका वचनमा श्रद्धा नगर्ने व्यक्तिले न यस लोकमा न त परलोकमा नै केही सुख पाउन सक्दछन्। तिनले
कुनै किसिमको पनि सुख पाउँदैनन्। अत मानिसले श्रद्धापूर्वक प्रामाणिक शास्त्रका नियमहरूको अनुसरण गर्नुपर्दछ अनि मात्र ज्ञानका स्तरमा पुगिन्छ। ज्ञानले मात्रै उसलाई आध्यात्मिक अनुभूतिको दिव्य स्तरमा पुर्याउन सहायता गर्दछ। अर्को शब्दमा संशयग्रस्त मानिसले आध्यात्मिक उत्थानका क्षेत्रमा कुनै ठाउँ पाउँदैनन्। अत मानिसले शिष्य परम्पराबाट आएका महान आचार्यहरूका चरण चिन्हको अनुसरण गर्नुपर्दछ। यसरी नै उनीहरूले सफलता पाउँदछन्। जो मानिस आफ्ना कर्मफललाई त्यागेर भक्ति सेवामा लाग्दछ र दिव्य ज्ञानद्वारा जसका सन्देहहरू नष्ट भएका छन् त्यो नै आत्मपरायण व्यक्ति हो। हे धनञ्जय, यस्तो व्यक्ति कर्मफलमा बाधिँदैन। अर्थात् जसले स्वयं भगवान कृष्णले भन्नुभयो जस्तै भगवत गीताका उपदेशहरूलाई पालन गर्दछ त्यो व्यक्ति दिव्य ज्ञानका कृपाले समस्त सन्देहबाट मुक्त हुन्छ। पूर्णतः कृष्ण भावनामा रहँदा मानिसलाई म भगवानको अंश हुँ भन्ने ज्ञान हुन्छ। त्यसैले ऊ पहिलेदेखि नै आत्मज्ञानमा स्थापित भइसकेको हुन्छ। यसरी ऊ कर्मका बन्धनबाट माथि, यसमा कुनै सन्देह छैन। अत हे अर्जुन, अज्ञानका कारणले तिम्रो हृदयमा जुन संशय उठेको छ त्यसलाई ज्ञानरूपी तरवारले काटेर योगयुक्त भएर युद्धका लागि उठ। अर्थात् यस अध्यायमा जुन योग पद्धतिको उपदेश दिएको छ त्यसलाई सनातन योग वा जीवात्माद्वारा गरिने शाश्वत क्रियाकलाप भनिन्छ। यस योगमा यज्ञ कर्मका दुई विभाग छन्। यी मध्ये पहिलोलाई द्रव्यमय यज्ञ भनिन्छ भने दोस्रोलाई आत्मज्ञान भनिन्छ, जुन विशुद्ध आध्यात्मिक कर्म हो। यदि द्रव्यमय ज्ञान आध्यात्मिक अनुभूतिका लागि गरिँदैन भने त्यस्तो यज्ञ भौतिक कर्म मात्र हुन जान्छ। तर कसैले आध्यात्मिक उद्देश्य लिएर वा भक्तिभावमा रहेर यस्तो यज्ञ सम्पन्न गर्दछ भने त्यो एउटा परिपूर्ण एउटा यज्ञ हुन जान्छ। जब हामी आध्यात्मिक क्रियाकलापका क्षेत्रमा आउँदछौँ त्यति बेला यो आध्यात्मिक कर्म पनि दुई वर्गमा विभाजित भएको पाउँदछौँ। यी मध्ये पहिलो हो आत्मज्ञान र आफ्नो वैधानिक स्वरूपको ज्ञान र दोस्रो हो भगवानसँग सम्बन्धित सत्यको ज्ञान, जसले भगवत गीतामा बताइएको मार्गलाई यथावत अनुसरण गर्दछ। त्यसले आध्यात्मिक ज्ञानमा यी दुई महत्त्वपूर्ण विभागलाई सजिलैसँग बुझ्न सक्दछ। उसका लागि भगवानको अंशरूप आत्माका सम्बन्धमा पूर्ण ज्ञान प्राप्त गर्न कुनै कठिनाइ नै हुँदैन। यस किसिमको ज्ञान लाभदायक हुन्छ र यस्तो व्यक्तिले भगवानका दिव्य क्रियाकलापहरूलाई सजिलैसँग बुझ्न सक्दछ। यस अध्यायका सुरुमा स्वयं भगवानले नै भगवानका दिव्य कर्महरूको चर्चा गर्नुभएको छ। जसले भगवत गीताको उपदेशलाई बुझ्न सक्दैन त्यो अश्रद्धालु हो र उसले भगवानद्वारा प्रदत्त आंशिक स्वतन्त्रताको दुरुपयोग गरिरहेको छ भन्ने ठान्नु पर्दछ। यसरी उपदेश दिँदै पनि जसले सच्चित आनन्दमय भगवानको वास्तविक स्वभावलाई बुझ्न सक्दैन त्यो निश्चय नै एक नम्बरको मूर्ख नै हो। कृष्ण भावनाका
सिद्धान्तहरूलाई अपनाएर अज्ञानलाई बिस्तारै हटाउन सकिन्छ। देवयज्ञ, ब्रह्मयज्ञ, ब्रह्मचार्य यज्ञ, गृहस्थ यज्ञ, इन्द्रिय स्वयं यज्ञ, योगा अभ्यास यज्ञ, तपो यज्ञ, द्रव्य यज्ञ, ज्ञान यज्ञ र स्वाध्याय यज्ञ र वर्णाश्रम धर्मभित्र पर्ने सामाजिक विधानहरूमा सहभागी हुनु जस्ता विभिन्न किसिमका यज्ञहरूद्वारा कृष्ण भावनामा जागृत हुन्छ। यी सबै कर्महरू यज्ञकै रूपमा चिनिन्छन् र सबै नियमित कर्ममै आधारित छन्। तर यी सम्पूर्ण क्रियाकलापभित्र रहेको सबभन्दा महत्त्वपूर्ण तत्त्व हो आत्मसाक्षात्कारको खोजी गर्ने व्यक्ति नै भगवत गीताको सही विद्यार्थी हो। तर जसले कृष्णको प्रामाणिकतामा सन्देह गर्दछ त्यो भने उल्टो झर्दछ, पतित हुन्छ। त्यसैले मानिसलाई सेवा र समर्पण भावका साथ प्रामाणिक गुरुका अधीनमा रहेर भगवत गीता वा अन्य शास्त्रहरूको अध्ययन गर्ने सल्लाह दिएको छ। प्रामाणिक गुरु अनन्त कालदेखि नै गुरु शिष्य परम्परामा आएका हुन्छन् र भगवानले दिएको त्यो उपदेशबाट कति पनि विचलित हुँदैनन्। जुन उपदेश लाखौं वर्ष अघि भगवानले सूर्यदेवलाई दिनुभएको थियो, भगवत गीताको त्यही उपदेश सूर्यदेवबाट पृथ्वीका राजा मार्फत यो धराधाममा आइपुगेको थियो। अत मानिसले भगवत गीताको मार्गलाई अनुसरण गर्नु पर्दछ जुन स्वयं गीतामै बताइएको छ र त्यस्ता व्यक्तिहरूसँग सावधान रहनु पर्दछ जो वैयक्तिक आत्मप्रशंसामा लागेर अरूहरूलाई वास्तविक पथमा विचलित गराइदिन्छन्। भगवान कृष्ण निश्चित रूपले परम पुरुष परमात्मा हुनुहुन्छ र उहाँका क्रियाकलापहरू दिव्य छन्। जसले यो यथार्थलाई बुझ्दछ त्यो व्यक्ति नै भगवत गीताको अध्ययनको प्रारम्भदेखि नै मुक्त पुरुष हो। यस प्रकार श्रीमद् भागवत ग्रन्थ अन्तर्गत दिव्य ज्ञान शीर्षक चतुर्थ अध्यायको भक्ति वेदान्त अर्थात् समाप्त भएको छ। भक्तजनहरू, आज मैले हजुर सबैजनाहरूलाई अध्याय 4 दिव्य ज्ञानको बारेमा हजुरहरूलाई जानकारी गराएँ। यस अध्यायमा साथसाथै आज मैले हजुरहरूलाई भनेको कुराहरूमा यी कुराहरू भनिएको छ कि हामीहरूले श्री कृष्णलाई सदैव परमात्मा भनेर सदैव हामीहरूले भगवान भनेर उहाँलाई मान्नुपर्छ। साथसाथै यो भगवत गीता धेरैभन्दा धेरै अगाडि नै भनिएको हो, त्यसैले हामीहरूले यसमा विश्वास पनि गर्नुपर्दछ। साथसाथै त्यस्ता नराम्रो कुराहरू भन्नु हुँदैन यो भगवत गीतालाई, किनकि यो एक सर्वश्रेष्ठ खालको किताब पनि हो। र यो सँगै हाम्रो अध्याय 4 दिव्य ज्ञानको सबै जानकारीहरू समाप्त भएको छ। अब म हजुरहरूलाई अर्को एपिसोडमा अध्याय 5 को बारेमा जानकारी गराउँछु। त्यतिन्जेलसम्म म हजुरहरूमाझ बिदा हुन चाहन्छु र सबैजनालाई म नमस्ते पनि भन्न चाहन्छु। साथसाथै राधे राधे र कृष्ण भगवानले हजुरहरूलाई सदैव रक्षा गरून्।